रमाइलो छ कि छैन अ ए साथी हो रमाइलो छ एकदम रमाइलो देख्छ देखो तपाईले देख्छ नि हामी रमाइलो गर्छौ धरानमा तपाईहरु पनि रमाइलो गर्न मन छ लाग्छ भने आउँदै यता पनि हान्ने बेला भयो भान्जा टुक्लुक टुक्लुक झम्पलले खादिए जोशीला युवा भाइहरु यहाँ हुनुहुन्छ दायरे माग्नुछ है ए रे भान्जाको नाम हरेक कुरामा सघाउने है तपाईको डाउट लाई बोकाको पानीको फायर लेन बनाउने देखि लिएर हरेकमा सघाउने यो भान्जा है Isma, how come?